हामी सबैले सिरियस हुनुपर्छ। तमाम अब चाहिँ तपाई आफ्नो ओहदा, आफ्नो जिम्मेवारी, आफ्नो पदीय मर्यादा, आफ्नो चाहिँ पदीय मर्या के अरे पदीय क्रम अनुसार तपाई हामी सबैले होइन तपाई म हामी सबैले मिलेर चाहिँ गर्यौँ भने यो महाधिवेशनमा सोचे जस्तो बनाउन सकिन्छ। तपाईँको स्वस्फूर्तले गर्नुपर्छ, तपाईँले चाहिँ जति सक्नुहुन्छ त्यो गर्नुपर्छ र गरिराख्नु पनि भएको छ। ज जसले गर्नुभएको छ मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। ज जसले गर्नुभएको छैन तर गर्न चाहनुहुन्छ तर माध्यम छैन होइन, म के भन्न चाहन्छु भने यही मङ्गल होप च्यानल यो भिडियोको मुनिबाट चाहिँ हाम्रो ब्याङ्क एकाउन्ट डिटेल्सहरू रहन्छन्, तपाईँहरूले त्यसलाई पनि हेर्नुहोला। तपाईँ हाम्रो सम्पर्क नम्बरहरू पनि हुन्छन् ब्याङ्क डिटेलमा। अब विदेशबाट सिधै तपाईँहरूले चाहिँ फन्ड ट्रान्सफर गर्दाखेरि अलिकति अब चार्ज महँगो पर्न सक्ला होइन, विविध त्यहाँ चाहिँ अब अप्ठ्यारो कुराहरू पनि होला, कानुनी कुराहरू पनि होला। यदि त्यस्तो तपाईँहरूलाई अप्ठ्यारो भएको अवस्थामा तपाईँले होइन त्यहाँ फोन नम्बरहरू छन्, ती फोन नम्बरहरू तपाईँले रेमिटेन्स गरेर के अरे फोन एकल फोन गरेर चाहिँ जो कसैलाई चाहिँ सम्बन्धित व्यक्तिहरूलाई चाहिँ फोन गरेर तपाईँले डिटेल बुझेर गर्दा पनि भयो होइन। र अब त्यो बाहेक तपाईँहरूले चाहिँ ह्यान्ड टु ह्यान्ड दिन्छु भन्दा पनि भयो होइन, ह्यान्ड टु ह्यान्ड दिन्छु अथवा म तपाईँ नेपालको भूभागमा हुनुहुन्छ भने तपाईँले चाहिँ रसिद कटाएर होइन चाहिँ आधिकारिक रूपमा चाहिँ हाम्रो सदस्यहरूको मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ पाँचौँ राष्ट्रिय महाधिवेशन भनेर छाप चाहिँ प्रयोग भएको त्यसको सिरियल नम्बर भएको तपाईँहरू चाहिँ रसिदहरू चाहिँ हुन्छ, ती रसिदहरू चाहिँ तपाईँलाई चाहिँ आधिकारिक मेम्बरहरूले हाम्रो सङ्गठनको मेम्बरहरूले कटाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ कटाएर रसिद लिएर पहिला तपाईँले चाहिँ रसिद लिनुहोस् र पैसा दिनुहोस् होइन, त्यो गऱ्यो भने तपाईँलाई चाहिँ के हुन्छ हाम्रो सङ्गठनमा आइपुग्छ त्यो फन्ड। यदि तपाईँहरूलाई त्यो पनि भएन होइन, अब चाहिँ अब के अरे त्यो पनि त्यो सुविधाले पनि भएन भने होइन हामी डाइरेक्ट तपाईँलाई पठाउन तपाईँलाई असहज भयो, तपाईँको चिनजानी होइन हाम्रो अब मिडियाकर्मी साथीहरू हुनुहुन्छ, अब यही हाम्रो मङ्गोल हब पनि छ होइन, अहिले हाम्रो मिडिया पार्टनरको रूपमा उहाँले काम गरिराख्नु भएको छ, ठुलो सहायता गरिराख्नु भएको छ, हाम्रो मूलवासी न्युजहरू न्युज हुनुहुन्छ होइन, अब उहाँहरूले पनि उहाँहरू मार्फत पनि तपाईँले गर्न सक्नुहुन्छ होइन, उहाँहरूसँग सम्पर्क नम्बर तपाईँहरूले पाइ नै हाल्नुहुन्छ र त्यहाँबाट पनि तपाईँहरूले चाहिँ ह्यान्ड ओभर गराउन सक्नुहुन्छ होइन। तपाईँलाई जहाँ सहज जसरी चाहिँ सजिलो उपाय चाहिँ मैले तिन चारवटा अप्सन दिइसकेँ होइन, ती अप्सनहरू चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ अथवा ई सेवाको माध्यमबाट ई सेवा नम्बरहरू पनि छन्, ती ई सेवामा पठाउनु भयो भने पनि तपाईँहरूले चाहिँ के अरे जुन उपयुक्त लाग्छ त्यो उपयुक्त अनुसार चाहिँ तपाईँहरूले चाहिँ सङ्गठनलाई चाहिँ सहायता गर्न सक्नुहुन्छ। देश विदेशमा हामीलाई हेरिरहनु भएको सम्पूर्ण हाम्रो अति नै आदरणीय दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि एकदम हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसनका सर्वोच्च नेता साथै पाँचौँ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाका सचिव जीवन मङ्गोल हामीसँग जोडिनु भएको छ। जीवन सर हजुरलाई एकदमै स्वागत छ। हस् धन्यवाद अनि जय मङ्गोल जय मङ्गलवासी। अहिले तपाईँहरूको विशेष गरेर पाँचौँ राष्ट्रिय महाधिवेशनलाई केन्द्र गरेर हामी कुराकानी गर्नेछौँ, के भइराखेको छ हल्का अपडेट गरिदिनु न सारांशमा। अहिले पाँचौँ राष्ट्रिय महाधिवेशनको अब तयारी नै हुँदैछ भनौँ न होइन, अब तयारीकै क्रममा विभिन्न दस्तावेजहरू निर्माणदेखि लिएर त्यसको प्रिन्टहरू गर्नुपर्ने हुन्छ होइन, अझै कतिपय बाँकी नै छ। हाम्रो चाहिँ महाधिवेशनमा आवश्यक सामग्रीहरू चाहिँ हामीले पुनरुत्पादन गर्नुपर्नेछ, उत्पादन गर्नुपर्नेछ होइन, त्यसको डिजाइनिङहरू विभिन्न चाहिँ त्यसका चाहिँ व्यवस्थापनका कुराहरू छन्, त्यसलाई चाहिँ अहिले हामी व्यवस्थापन गर्नको लागि चाहिँ लागिरहेका छौँ। र विशेष गरेर यो अब अहिले ठाउँहरू लगभग अब पक्का भइसकिहाल्छ र हाम्रो त्यो ठाउँ चाहिँ बताइ खोलाइदिइहाल्नु। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन त्यस डाक्टर गोपाल गुरुङको पाँचौँ राष्ट्रिय महाधिवेशनको खुल्ला सत्र चाहिँ वैशाखको 17 गते टुडी जो खुल्ला मञ्चमा हुन्छ र हाम्रो बन्द सत्रहरू चाहिँ फेरि छुट्टै हलमा हुने हुन्छ
होइन र हाम्रो जुन खुला सत्र छ त्यो खुला सत्रमा चाहिँ जो अन्तिम सत्र हुँदो छ होइन पहिलो उद्घाटन सत्र त्यसपछि दोस्रोमा चाहिँ बन्द सत्र त्यसपछि खुला सत्र हुन्छ त्यो खुला सत्र चाहिँ टुडी खेल को उतापट्टि चाहिँ रहेका खुला मञ्च मा चाहिँ हामीले स्वीकृति लिइसकेका छौँ यो जो काठमाडौँ महानगरपालिकाबाट हामीले चिठी पहिला नै बुझाइसकेका थियौँ तर हिजो चाहिँ 22 गते भनौँ न हिजोको यो चाहिँ हामीले उहाँहरूले चाहिँ त्यहाँ स्वीकृति दिएको पत्र चाहिँ आइसकेको छ र अन्य आर्थिक सङ्कलनहरू घर दैलो अभियानहरू चाहिँ निरन्तर भइरहेको छ र यसैमा सबै अहिले केन्द्रित भइरहेको अवस्था छ यो आर्थिक अवस्था चाहिँ के छ यो सबैभन्दा पहिला त अब अहिले पाँचौँ राष्ट्रिय महाधिवेशनको निम्ति मुटु भनौँ न आर्थिक चाहिँ अब यो आर्थिक स्थितिको बारेमा चाहिँ पछिल्लो समयको अपडेट के छ कति पैसा उठ्यो के छ अवस्था तपाईँ आफै अपडेटमा हुनुहुन्छ होइन अब त्यो तपाईँहरूले जुन रेन्ज राख्नु भएको थियो त्यो रेन्जमा तपाईँहरू पुग्नु भएन होइन के छ यसको बारेमा एकदमै अपडेट गरिदिनु अहिले हामीसँग आएको तथ्याङ्क अनुसार डाटा अनुसार हामीसँग भएको चाहिँ स्रोत जुन आइसकेको जुन हाम्रो डिपोजिट भइसकेको हाम्रो जुन बजेट छ त्यो बजेट त अत्यन्त न्यून बजेट होइन हाम्रो चाहिँ 2 करोडको एउटा चाहिँ लक्ष्य थियो होइन तर हामीले चाहिँ 2 करोडभन्दा बढी नै हामीले चाहिँ उठाउने हाम्रो लक्ष्य योजना हुँदाहुँदै पनि कतिपय कुराहरूमा चाहिँ अब आन्तरिक कारण र बाह्य कारणहरूले गर्दाखेरि पनि त्यो लक्ष्यलाई चाहिँ हामीले पुरा गर्न सकिरहेको छैन र अहिले हामीसँग चाहिँ जुन करोड 2 करोडको चाहिँ एउटा जुन बजेटको चाहिँ हामीले चाहिँ खाका ल्यायौँ तर त्यसमा हामीसँग उठेको 15-20 लाख हो होइन अहिलेसम्मको मोटामोटी तर त्यसमा अन्य अहिलेसम्मको चाहिँ प्रचार छपाइ अनि चाहिँ विभिन्न चाहिँ कागजपत्र यताउता अग्रम बग्रम प्रचार प्रसारमा होइन चाहिँ अब झन्डाहरू चाहिँ अब उत्पादन भइरहेको छ विभिन्न चाहिँ अब त्यसका प्लेकार्डहरूको लागि होइन त्यो अब चाहिँ अब त्यहाँ शक्ति प्रदर्शन गर्दाखेरि आवश्यक सामग्रीहरू हुन्छ अनि चाहिँ अब पर्चा के भन्छ यो पोस्टरहरू चाहिँ डिजाइनिङ भइरहेको छ होइन चाहिँ स्वयंसेवक कार्ड होइन त्यसै एन्ट्री कार्ड प्रवेश कार्डहरू अनि चाहिँ त्यसपछिका चाहिँ आयोजकको कार्डहरू अनि चाहिँ विभिन्न अतिथि सत्कारको लागि आवश्यक सामग्रीहरूको लागि कतिपय डिजाइन हुने क्रममा छ त्यो त्यो डिजाइनरलाई पनि आवश्यक पर्यो होइन ठाउँ ठाउँमा चाहिँ सबैलाई चाहिँ थोरै थोरै काममा लगाउनु पर्यो त्यो भएका हामीसँग चाहिँ अहिले कुल बजेट भनेको चाहिँ 10-12 लाखको हाराहारीमा मात्र छ भन्नुको मतलब यो त अत्यन्त न्यून हो होइन हाम्रो काम त सिँगै बाँकी छ होइन सिँगै भन्नाले अब हामीले चाहिँ अब हलहरू हलहरूको भाडाहरू तिर्नुपर्ने हुन्छ अनि चाहिँ हामीले चाहिँ साउन्ड सिस्टमहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ एउटा साउन्ड सिस्टमलाई चाहिँ खुला मञ्चमा राख्नको लागि चाहिँ लगभग चाहिँ 5 लाख खर्च हुन्छ अनि चाहिँ हामीले अब टेन हाउससँग चाहिँ कुरा गर्न नै बाँकी छ मञ्च बनाउन बाँकी छ होइन त्यसो हुँदाखेरि ठुलो बजेटहरू आवश्यकता छ होइन त्यो बजेटहरू चाहिँ अहिलेसम्म जुन हामीले चाहिँ लक्ष्य लिएका छौँ त्यो लक्ष्य अनुरूपको बजेटहरू चाहिँ सङ्कलन भइ नसकेको अवस्था छ कति अब प्रतिबद्धता भए पनि कतिपय त्यो प्रतिबद्ध अनुसारको चाहिँ बजेटहरू आइसकेको छैन होइन र दोस्रो कुरो चाहिँ अब एक किसिमको हाम्रो एउटा चाहिँ सबैले चाहिँ अलिकति यसलाई चाहिँ तदरूपताको साथ चाहिँ अलिकति यो विविध आन्तरिक कारणले गर्दाखेरि अब यो फेरि विभिन्न अधिवेशनहरू चाहिँ यो चटारोले कारणले गर्दाखेरि पनि अलिकति काहीँ न काहीँ समस्या भएको छ एकैसाथ भएकोले गर्दाखेरि होइन अलिक ठुलो बोझ ठुलो भारी भएकोले गर्दाखेरि पनि भने जस्तोको चाहिँ आर्थिक सङ्कलनहरू भइरहेको छैन यद्यपि हाम्रो सङ्गठनले चाहिँ जुन एउटा चाहिँ लक्ष्य लिएको छ त्यो लक्ष्य अनुरूपको चाहिँ काम कारवाहीहरू त भइ नै रहेका छन् तर हामीसँग त्यो आर्थिक बजेट जुन बजेट छ त्यो बजेट चाहिँ हामीले अलिकति कलेक्सन गर्न चाहिँ सकिरहेको छैनौँ र यसमा म चाहिँ के भन्छु भने यो सबैको जिम्मेवारी हो सबैको उत्तिकै चाहिँ महत्त्वपूर्ण जिम्मेवारी हुन्छ
तपाईं हामीले काँधमा जिम्मेवारी बोकेपछि त्यो जिम्मेवारीले हामीले सबैले पूरा गर्नुपर्छ जस्तो लाग्छ। र अहिले पनि म के भन्छु भने एभ्री पर्सन हरेक व्यक्तिले चाहिँ रु 50,000 दरले मात्र उठाउने हो भने पनि हामीले चाहिँ भयानक तरिकाले चाहिँ आर्थिक सङ्कलन गर्न सक्छौँ कि। तर अब कतिपय अवस्थामा त्यो कुराहरू पनि अलिकति हुन सकिरहेको छैन। हामीले त्यसमा घसघस्याउने काम त्यसमा चाहिँ एक किसिमको दबाब होइन चाहिँ फलोअपहरू चाहिँ गरिरहेका छौँ। र अब जहाँसम्म लाग्छ अब विभिन्न ठाउँबाट अभियानहरू पनि गरिराख्नु भएको छ। अहिलेसम्म अब के अरे आन्तरिक रूपमा त छँदैछ, विभिन्न तौर तरिकाले चाहिँ अभियानहरू चाहिँ चलिरहेका छन् होइन, जो चाहिँ एउटा शुभेच्छा राख्ने जस्तो एमएनओ ड्यास डक्टर गोपाल गुरुङ एमएन डिजिजी चाहिँ यो नेपालको लागि आवश्यक हो भनेर चाहिँ जसले ठान्नु भएको छ उहाँहरू सबैले चाहिँ आफ्नो ठाउँमा चाहिँ एउटा अभियान गरिराख्नु भएको छ होइन। अब त्यो त्यसमा अब कति यति नै बजेट आउँछ भन्ने छैन, तर उहाँहरूले शुभेच्छुकहरूबाट उहाँहरूले पनि फेरि उहाँले आग्रह गरेर त्यसमा चाहिँ अभियान गरेर चाहिँ उहाँले कति पढाउनुहुन्छ त होइन, त्यस त्यो एक्ज्याक्ट हामीसँग तथ्याङ्क छैन। तर हामीलाई जहाँसम्म हामीसँग भएका तथ्याङ्क भनेको अझै अब आउन बाँकी हाम्रो चाहिँ यो सहयोग रकमहरू चाहिँ छन् होइन, तर त्यसले मात्र हाम्रो सङ्गठनको जुन एउटा पाँचौँ राष्ट्रिय महाधिवेशन त्यो अनुसारको जुन सफलता जुन प्रकारको सफलता हासिल गर्नुपर्ने त्यो नहुन सक्ने सम्भावना हुन्छ। त्यसो भएकोले अब सबैले आफ्नो आफ्नो जिम्मेवारीलाई चाहिँ पुरा गरौँ भन्छु पहिलो त। दोस्रो नम्बरमा चाहिँ के जसले चाहिँ एउटा प्रतिबद्धता गर्नुभएको छ यहाँहरूले यो समयमा होइन, अब यो 5 वर्षको लागि हामीले हरेक कुराहरू कङ्क्रिट गरेर जानुपर्ने हुन्छ होइन, त्यो अनुसारको हामीले अभ्यास गरेर जानुपर्ने हुन्छ। अहिले नै सबै कुरा चाहिँ एउटा भनौँ न एक किसिमको चाहिँ 5 वर्षको एउटा चाहिँ मिसन एउटा टार्गेट बनाएर जानुपर्ने हुन्छ। त्यस अनुसारको हाम्रो काम कारवाहीहरू हाम्रा चाहिँ पूर्वाधारहरू स्रोतहरू चाहिँ बनाउनु पर्ने जुटाउनु पर्ने अवस्था छ। त्यसो भएकोले गर्दाखेरि त्यही अनुसार नै चाहिँ तपाईँ हामीले सोचेर गऱ्यौँ भने उपयुक्त हुन्छ र हाम्रो सोचे जस्तो हाम्रो चाहिँ राष्ट्रिय महाधिवेशन सफल हुन्छ। र अहिले म के भन्न चाहन्छु भने अहिले हाम्रो नेपालभरि नै एक किसिमको यो चाहिँ माहौल खडा भइरहेको छ। अब धेरैले चाहिँ फोन पनि गर्नुभएको छ होइन, यो महाधिवेशनमा आउनको लागि होइन हामी आउन तयार छौँ होइन, तर अब कसरी भन्ने माध्यम खोजिराख्नु भएको छ होइन। कतिपय अब आउने रहर छ, कतिपय आउने रहर हुँदाहुँदै कतिलाई चाहिँ अब ट्रान्सपोर्टेसनको होइन ट्रान्सपोर्टेसनकै लागि भ्याकलको लागि चाहिँ अब उहाँहरूलाई चाहिँ अब गाह्रो छ नि त, त्यसको लागि पनि अब के छ भन्ने खालको कुरा पनि छ। अब तर हामीले के भने स्वस्फूर्त रूपमा होइन तपाईँले आफ्नो मुक्तिको लागि भए पनि स्वस्फूर्त रूपमा होइन गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। तर अब त्यो कस्तो चाहिँ कतिपय अवस्थामा त्यो सम्भव नहुनसक्छ, त्यो नभएको अवस्थामा हामीले त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ भन्ने हाम्रो मान्यता त हो, तर पनि त्यो कुराहरू चाहिँ पुरा गर्नलाई हामीसँग चाहिँ बजेटकै कुरा आउँछ होइन। जुन अहिले अब हामीले ठुल्ठुला पार्टीहरूको हेरिरहेको छौँ, हाम्रो समाजले पनि हेरिरहेको छ, विभिन्न पार्टीहरूको चाहिँ हामीले नकल फोटोकपी गर्नु हामीलाई उपयुक्त लाग्दैन र हाम्रो त्यो लक्ष्य पनि होइन। र हाम्रो लक्ष्य भनेको के हो भने हाम्रो चाहिँ जो 5 वर्षको एउटा चाहिँ मिसन छ टार्गेट छ त्यसलाई कसरी कङ्क्रिट बलियो बनाउने भन्ने कुरा हाम्रो पहिलो मिसन हो होइन। हामीलाई चाहिँ धेरै भिड जम्मा गर्ने भन्ने कुरा पनि होइन, तर स्वस्फूर्त रूपमा जो कोही आउँछ भने त्यो त स्वागत योग्य कुरा हो र त्यसलाई अझै हामीले चाहिँ एउटा व्यवस्थित गर्नको लागि चाहिँ आर्थिक कुराहरू जोडिएर आएको हुँदाखेरि तपाईँ हामी सबैले चाहिँ यो विषयमा चाहिँ एकदम सोचेर होइन आफूले आफैलाई म चाहिँ एउटा मुक्त मानव हुनुपर्छ होइन, मङ्गुल मुक्तिको लागि यो एउटा चाहिँ मैले आज केही योगदान गर्नुपर्छ भन्ने हिसाबले सबैले लागि परौँ भनेर चाहिँ म भन्न चाहन्छु है। साथसाथै हाम्रा जति पनि देश विदेशमा छरिएर रहनुभएको छ होइन, हाम्रो प्रवासतिर रहनुभएको छन् होइन, अब धेरैजनाले चाहिँ सहयोग गर्नुभएको छ
यहाँ सहयोगी जति पनि अहिलेसम्म सहयोग गरिराख्नु भएको छ यहाँहरुको सहयोगको लागि धेरै धेरै म पाँचौ राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको सचिवको हैसियतले म धन्यवाद ज्ञापन गर्न चाहन्छु र सिंहको हाम्रो टिमबाट धन्यवाद दिन चाहन्छु हैन र हामीले तपाईहरुलाई चाहिँ धन्यवाद पनि ज्ञापन गरिरहेका छौं तपाईहरुलाई कतिपय अवस्थामा त्यो कुराहरु जानकारी नभएको अवस्थामा तपाईहरुले हामीलाई सिधै सम्पर्क गरेर चाहिँ भन्न पनि सक्नुहुन्छ है र त्यो भयो भने चाहिँ के हुन्छ भने तपाई हामी क्लियर हुन्छौ हैन अब भोलि यो आर्थिक फेरि धेरै भयो भने कहाँ जाने भन्ने कुरा हुन सक्छ तपाईहरुलाई हैन अब यो त हामीले त चाहिँ यो आर्थिक अहिले पाँचौ राष्ट्रिय महाधिवेशनमा अझै धेरै राम्रो चाहिँ तरिकाले कलेक्सन भयो भने यो पाँचौ राष्ट्रिय महाधिवेशनबाट पनि अझै त्यसबाट हामीले अलिकति मित्य व्ययी अपनाएर भए पनि यसलाई बचाएर अझै हामीले संगठन विस्तारको लागि भोलि फेरि संगठन त्यहाँबाट चाहिँ एउटा कंक्रिट भएर आइसकेपछि त्यो बढी एउटा चाहिँ कंक्रिट भएर आइसकेपछि फेरि संगठन त विस्तार गर्नु पर्यो त्यसमै हामी लगानी गर्ने हो त्यसकै लागि हामीले प्रयोग गर्ने हो त्यो चाहिँ अब हामीले चाहिँ प्रचार छाप्नु पर्यो त्यसको प्रयोजनको लागि गर्ने हो त्यसो भएकोले सबैले हैन चाहिँ जति सक्नुहुन्छ तपाईले 10 रुपैयाँ किन नगर्नुहोस् हैन 10 रुपैयाँ छ भने 10 रुपैयाँ भने सहयोग नै हो हैन हामीले तपाईहरुको सहयोग इन्कार गरेका छैनौ हैन र कसैले दिनु भएन भने पनि हामी के भन्छ एक किसिमको निरुत्साहित हुने र हामी हतोत्साहित हुने कुरा पनि होइन हाम्रो त हाम्रो काम हो हाम्रो उत्तरदायित्व हामी गर्छौं तर जसले यो राष्ट्रको चाहिँ प्रगति उन्नति विकास समृद्धि हाम्रा चाहिँ समाजमा चाहिँ समानता चाहन्छ उसको लागि चाहिँ यो एकदमै अपर्चुनिटी पनि हो अवसर पनि हो तपाईहरुले चाहिँ अब योगदान गर्नुपर्छ भनेर भन्न चाहन्छु अब त्यसो भने सरी जस्तो तपाईहरुले जुन आर्थिक जम्मा गर्नुपर्ने थियो त्यो भएन तर पनि अब यसलाई त जसरी पनि सफल बनाउनु पर्ने छ जसरी पनि भव्य सबै बनाउनु पर्ने छ अब आर्थिक कलेक्सन गर्नको फर्स्ट ट्र्याक बाटो बाटो जाँदाखेरि त्यो फर्स्ट ट्र्याकको बाटो सोच्नु भएको छ कुनै विकल्प तपाईले सोच्नु भएको छ अब जम्मा गर्न सकिला त अब विकल्प सोचे जस्तो रकम चाहिँ विकल्प के हो भन्दाखेरि अब त हामी अब नजिक आएको छौ हामीले अब चाहिँ बाहिर रुएर कराएर हुनेवाला त छैन हैन संगठनले नै त्यसको सम्पूर्ण चाहिँ जिम्मेवारी लिएर गर्नुपर्ने हुन्छ हैन संगठन अथवा संगठनको हामी तमाम कार्यकर्ताहरू हो नि त जिम्मेवार त हाम्रो हो नि हैन तर अब हामीले सहयोग माग्दा माग्दै पनि भने जस्तो सोचे जस्तो सहयोग नउठेता पनि हैन अब हरेस खाएर बस्ने कुरा होइन हिजो गोपाल गुरुङ एक्लैले त लड्नु भयो भने एक्लैले संघर्ष गरेर आउनु भयो आफैले आर्थिक जुटाउनु पर्ने आफैले संगठन विस्तार गर्नु पर्ने आफैले चाहिँ हरेक कार्यक्रममा भाग लिनु पर्ने कतिपय ठाउँमा चाहिँ भाग लिन नपाएर ऊ विदेशबाट बोलायो हैन तर गोपाल गुरुङ जान सक्नु भएन कारण के थियो अभाव हो हैन ती अभावहरू त हिजोदेखि खड्किरहे आएको हो हैन अभाव त्यतिकै थियो तर अहिले त धेरै नै सहज भएको छ हैन र म के भन्छु भन्दाखेरि यदि पाँचौ राष्ट्रिय महाधिवेशनको लागि जुन एउटा सहयोग हामीले चाहिँ आह्वान गर्यौं र जुन प्रकारको सहयोग अपेक्षा गर्यौं त्यो सहयोग प्राप्त चाहिँ पूर्ण रूपमा चाहिँ प्राप्त हुन सकेन तर सकेन भने पनि हामीले के भन्छ भन्दाखेरि हामी पर व्यक्ति हैन यत्रो अब संगठनमा चाहिँ हामी केन्द्रीय सदस्य छौ मतलब संघीय सदस्य छौ हैन प्रदेश छ जिल्ला छ जिल्लाहरू छ स्थानीय निकाय छ अहिले हाम्रो ठूलो एउटा चाहिँ संगठन शक्ति त छ नि त हैन हामीले पर पर्सन हैन 50,000 त ऋण काटेर होस् कि हैन त्यो त हामीले पहिल्यै पनि हामीले सर्कुलर गरेका छौ अब पक्कै पनि यो कुराहरूलाई सबैले मध्यनजर गर्नु भएको पनि हुन सक्छ हैन र हामीले सुरुमै पनि भनेका छौ हरेक जिल्लाहरूबाट पनि त्यो अनुसारको चाहिँ अब 2,00,000 हैन मिनिमममा 2,00,000 2,00,000 भन्दा माथि जति सक्छ हैन हामीले त्यतिखेर यो पहिला नै अब हामीले अग्रिम नै भनेका पनि हौ यो विषयमा छलफल पनि भएको थियो भने त्यो कुराहरूलाई चाहिँ अब तपाईँ हामी सबैले सिरियस हुनुपर्छ तमाम अब चाहिँ तपाईँ आफ्नो ओहदा आफ्नो जिम्मेवारी आफ्नो पदीय मर्यादा आफ्नो चाहिँ पदीय पदीय क्रम अनुसार तपाईँ हामी सबैले होइन तपाईँ म हामी सबैले मिलेर चाहिँ गऱ्यौँ भने यो महाधिवेशनमा सोचे जस्तो बनाउन सकिन्छ होइन यो आधार हो किन भन्दाखेरि अरूको घरमा हामी चाहिँ विभिन्न पार्टी जस्तो तर्साएर होइन गाएर यति दे नत्र भने तँलाई ठिक हुँदैन भनेर हामी भन्दैनौँ तपाईँको सोस्फूर्तले
गर्नु पर्छ तपाईले चाहिँ जति सक्नुहुन्छ त्यो गर्नु पर्छ र गरिराख्नु पनि भएको छ जसले गर्नु भएको छ मैले फेरि पनि धन्यवाद दिन चाहन्छु जसले गर्नु भएको छैन तर गर्न चाहनुहुन्छ तर माध्यम छैन हैन म के भन्न चाहन्छु भने यही मंगल होप च्यानल यो भिडियोको मुनिबाट चाहिँ हाम्रो बैंक अकाउन्ट डिटेल्सहरु रहन्छन् तपाईहरुले त्यसलाई पनि हेर्नु होला तपाई हाम्रो सम्पर्क नम्बरहरु पनि हुन्छन् त्यहाँ सम्बन्धित व्यक्ति हैन यदि तपाईलाई चाहिँ यो मैले सहयोग गर्दाखेरि चाहिँ गलत ठाउँमा पुग्ने हो कि भन्नु भयो भने मलाई त देखि राख्नु भएको छ हैन म त भोलि तपाईहरुले चाहिँ सबै अन्तर्वार्ताहरुमा देखि राख्नु भएको छ यही च्यानलमा कयौं भिडियोहरु बनेका छन् यही च्यानलमा देखि राख्नु भएको छ सिधै तपाईले चाहिँ पत्रकार ज्यूलाई फोन गरे पनि भो है किन भन्दाखेरि पक्रिने मलाई हो पक्रिनुस् हैन तर के हो त भन्दाखेरि चाहिँ आधिकारिक हो कि होइन भने तपाईलाई कन्फ्युज हुन्छ तपाईलाई त्यस्तो दुविधा छ भने पनि तपाईले एकचोटी कल गर्न सक्नुहुन्छ त्यस कल गरेर कन्फर्म गरेर गर्दा पनि भयो दोस्रो कुरा म तपाईहरुलाई के भन्छु भने बैंक डिटेलमा अब विदेशबाट सिधै तपाईले चाहिँ फन्ड ट्रान्सफर गर्दाखेरि अलिकति अब चार्ज महँगो पर्न सक्ला हैन विविध अत्या चाहिँ अब अपठारो कुराहरु पनि होला कानुनी कुराहरु पनि होला यदि त्यस्तो तपाईहरुलाई अपठारो भएको अवस्थामा तपाईले हैन त्यहाँ फोन नम्बरहरु छन् ती फोन नम्बरहरु तपाईले रेमिटेन्स गरेर एक कल फोन गरेर चाहिँ जो कसैलाई चाहिँ सम्बन्धित व्यक्तिहरुलाई चाहिँ फोन गरेर तपाईले डिटेल बुझेर गर्दा पनि भयो हैन दोस्रो अप्सन पहिलो अप्सन चाहिँ बैंक अकाउन्टमा डिपोजिट गर्दा उपयुक्त भयो भन्ने हाम्रो भनाई छ हैन किन भन्दाखेरि हामी तपाईले जानकारी दिए मात्र पुग्छ बैंकमा डिटेलमा डाइरेक्ट आयो भने हामीलाई चाहिँ अब व्यस्त बावजुदको समय पनि हामीले त्यहाँ जानु त्यहाँ चाहिँ रेमिटेन्समा गइराख्नु परेन बैंकमा आउँछ भन्ने कुरा हाम्रो बुझाइ भयो हैन टाइमको सदुपयोग पनि भयो तपाईलाई पनि तपाईको मोबाइल वा वालेटबाट तपाईले ट्रान्सफर गर्दिनु भयो ई बैंकिङ गर्दिनु भयो अथवा ई सेवाबाट तपाईले डाइरेक्ट ट्रान्सफर गर्नुभयो भने तपाईको पनि टाइमको बचत हुन्छ विशेष गरेर नेपाल भित्र रहेको हामीलाई एकदम सहज भयो हैन त्यो हो तर अब त्यो तपाईलाई चाहिँ असहज भयो भने तपाईले रेमिटेन्स नै गर्दा पनि त्यो चाहिँ तपाईले चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौ र अब त्यो बाहेक तपाईहरुले चाहिँ ह्यान्ड टु ह्यान्ड दिन्छु भन्दा पनि भो हैन ह्यान्ड टु ह्यान्ड दिन्छु अथवा म तपाईले बाहेक भागमा हुनुहुन्छ भने तपाईले चाहिँ रसिद कटाएर हैन चाहिँ आधिकारिक रूपमा चाहिँ हाम्रो सदस्यहरुको मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ पाँचौ राष्ट्रिय महाधिवेशन भनेर छाप चाहिँ प्रयोग भएको त्यसको सिरियल नम्बर भएको तपाईहरु चाहिँ रसिदहरु चाहिँ हुन्छ ती रसिदहरु चाहिँ तपाईलाई चाहिँ आधिकारिक मेम्बरहरुले हाम्रो संगठनको मेम्बरहरुले कटाउनु हुन्छ त्यो चाहिँ तपाईहरुले चाहिँ कटाएर रसिद लिएर पहिला तपाईले चाहिँ रसिद लिनुस् र पैसा दिनुस् हैन त्यो गरे भने तपाईलाई चाहिँ के हुन्छ हाम्रो संगठनमा आइपुग्छ त्यो फन्ड हैन त्यो सहायक रकम त्यसरी गर्नु भयो भने तपाईले दिनु भएको सहायक कहीं पनि मिसयुज हुँदैन त्यो संगठनको फन्डमा आउने हो संगठनको कोषमा आउने हो र त्यो सम्पूर्ण चाहिँ कोषमा कोषको लेखाजोखा चाहिँ चाहिँ संगठनले गर्छ हैन त्यो चाहिँ कोष त्यहाँ कोष सदस्य हुन्छ कोष अध्यक्ष हुन्छ र त्यहाँ चाहिँ अब लेखा हुन्छ त्यसले सम्पूर्ण चाहिँ विवरणहरू राख्छ र तपाईहरुको चाहिँ सुस्ता दुरुस्त हुन्छ भन्ने तपाईहरुलाई म यही माध्यमबाट भन्न चाहन्छु र यदि तपाईलाई त्यो पनि भएन हैन अब चाहिँ अब केरे त्यो पनि त्यो सुविधाले पनि भएन भने हैन हामी डाइरेक्ट तपाईलाई पठाउन तपाईलाई असहज भयो तपाईको चिनजानी हैन हाम्रो अब मिडिया कर्मी साथीहरु हुनुहुन्छ अब यही हाम्रो मंगोल हब पनि छ हैन अहिले हाम्रो मिडिया पार्टनरको रूपमा उहाँले काम गरिराख्नु भएको छ ठूलो सहायता गरिराख्नु भएको छ हाम्रो मूलवासी न्यूजहरु न्यूज हुनुहुन्छ हैन अब उहाँहरुले पनि उहाँहरु मार्फत पनि तपाईले गर्न सक्नुहुन्छ हैन उहाँहरुसँग सम्पर्क नम्बर तपाईहरुले पाइ नै हाल्नुहुन्छ र त्यहाँबाट पनि तपाईहरुले चाहिँ ह्यान्डओभर गराउन सक्नुहुन्छ हैन तपाईलाई जहाँ सहज जसरी चाहिँ सजिलो उपाय चाहिँ मैले तीन चार वटा अप्सन दि सके हैन ती अप्सनहरु चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ अथवा ई सेवाको माध्यमबाट ई सेवा नम्बरहरु पनि छन् ती ई सेवामा पठाउनु भए पनि तपाईहरुले चाहिँ केरे जुन उपयुक्त लाग्छ त्यो उपयुक्त अनुसार चाहिँ तपाईहरुले चाहिँ संगठनलाई चाहिँ सहायता गर्न सक्नुहुन्छ है त्यो भयो भने चाहिँ हामीले पनि सहज हुन्छ र तपाईहरुले सकेसम्म
होइन सहयोग गर्दाखेरि अब हाम्रो काम त एकदमै नजिक भइसक्यो होइन हाम्रो कार्यक्रम त अब नजिक आइसक्यो अब 22-23 दिन मात्र छ यो 22-23 दिनको भित्रमा चाहिँ हामीले ठुलो ठुलो कामहरू गर्नै बाँकी छ होइन त्यो गर्नुपर्ने अब चाहिँ स्टेज म्यानेजमेन्टदेखि लिएर गाडी अब चाहिँ के अरे चाहिँ अब खानाको व्यवस्था गर्नुपर्ने हुन्छ होइन हामीले कम्तीमा चाहिँ अहिले हाम्रो चाहिँ तपाईँहरूले म के भन्छु अर्को पनि म तपाईँहरूलाई अप्सन दिन्छु तपाईँले यदि पैसै सहयोग गर्न सक्दिनँ भन्नुहुन्छ भने पनि तपाईँले खाता नै सहयोग गर्नुहोस् न होइन जस्तो हाम्रो चाहिँ चामल दाल तेल होइन खाँदैन जस्तो दाल चामल चिनी होइन अब हाम्रो अरुण तामाङ हुनुहुन्छ उहाँले चाहिँ विभिन्न सामग्रीहरू चाहिँ म उपलब्ध गराउनु भएको छ अर्को दुई चारजनाले उहाँहरूले मानबहादुर तामाङले बुङ्गुर दिन्छु भन्नुभएको छ तिनवटा उहाँहरूले एकदमै उहाँहरूले चाहिँ प्रतिबद्ध त गरिसक्नु भएको छ होइन भनिसकेपछि सबैले चाहिँ आफ्नो आफ्नो ठाउँमा जे सकिन्छ हामीले त्यही गर्ने नै हो किनभने यो त अब तपाईँ हाम्रो सबैको साझा हो होइन यो साझा तरिकाले हामीले जानुपर्छ भन्ने नै हाम्रो भनाइ हो एकल प्रयास नै सम्भव हुँदैन गोपाल गुरुङ हिजो एकल प्रयास गर्दा गर्दै त्यो असम्भव नै भयो नि त होइन तर उहाँले चाहिँ के गर्नु त भन्दाखेरि बचाएर ल्याउनु भयो उहाँले सिद्धान्त बचाएर ल्याउनु भयो उहाँले चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ आफ्नो दर्शनलाई चाहिँ भनौँ न एक किसिमको चाहिँ त्यसलाई चाहिँ ध्वस्त हुन दिनु भएन त्यो नै हाम्रो लागि ठुलो कुरा हो होइन र उहाँको दर्शनलाई हामीले टेकेर उहाँको विचारलाई हामीले चाहिँ सिरोपर गरेर चाहिँ हामी हिँडिरहेका छौँ है त्यसो हुँदाखेरि यो सामूहिक हो सामूहिक कुरामा सामूहिक तरिकाले हामीले गयौँ भने सबैलाई सहज हुन्छ है यही भन्न चाहन्छु अन्तमा सानो क्वेसन तर सारांशमा बताउनु होला अलिक भिडियो लामो होला होइन विशेष गरेर के कुरामा सम्बोधन गरिदिनुहोस् यो दोहोरो नागरिकताको बारेमा अनि त्यहाँ सो नेपालीहरू यहाँ आएर बस्दाखेरि पैसा लाग्ने चार्ज लाग्ने आफ्नो देशमा आएर भन्ने कुरा पनि उहाँहरूले उठाउनु भएको छ हल्का होइन यसको बारेमा सङ्गठनले थोरै बताउनु भए अझ हामीले सहायता गर्नको लागि ढोकाएको त बाइडर भएर हुन्थ्यो वेडर हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूले बताउनु भएको छ यसको बारेमा पनि सङ्गठनले पाँचौँ राष्ट्रिय माध्यमसँग एउटा निर्णय लिएर अगाडि जान्छ भन्ने छ कि यसको बारेमा बताइदिनु न थोरै पहिलो कुरा त यो पाँचौँ राष्ट्रिय महाधिवेशन भन्दा पनि पहिला नै डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ भने तपाईँ संसारभरि छरिएर रहनुभएका मूलवासीहरूको देश भूमि भनेको नेपाल हो तपाईँको किपोर्ट तपाईँको उत्पत्ति भूमि तपाईँको चाहिँ सालनाल गाडिएको सालनाल गाडिएको तपाईँको हर कुरा होइन जोडिएको इतिहास जोडिएको भनेको यही भूमि हो होइन त्यसो हुँदाखेरि संसारभरि चाहिँ जति पनि बाध्यात्मक परिस्थितिले विदेशिनु परेका आम मूलवासी मङ्गोलहरूले चाहिँ एउटा चाहिँ बिना भेदभाव होइन दुई देशीय नागरिकताको व्यवस्था हुनुपर्छ होइन भनेको चाहिँ तपाईँले चाहिँ नेपाली तपाईँले चाहिँ एउटा चाहिँ नेपालमा आएर चाहिँ केही गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हामी कानुनी लडाइँ लड्ने होइन त्यसको ग्यारेन्टी गर्नको लागि नै हामी अगाडि बढ्ने हो र हाम्रो घोषणा पत्रमा अलरेडी यो त हाम्रो चाहिँ पुरानो एउटा चाहिँ हाम्रो लिपिबद्ध भएर आएको 1990 गोपाल गुरुङले घोषणा पत्रमै समेटेको मुद्दा मध्येमै एक नम्बरमा पर्छ हेर्नुहोस् होइन त्यसो भएको यो चाहिँ संसारभरि जति पनि छरिरहनुभएका मूलवासी मङ्गोलहरूले यो विषयमा तपाईँ हामी सबैले सोच्ने आफूले नै सोच्नु पर्यो नि हजुरलाई मैले कि त्यही भएर कतिजनाले के भन्नुहुन्छ अरे भने हामीले सङ्गठनलाई सहायता गर्दाखेरि हामीलाई बेनिफिट के छ त अब हामी यसरी विदेशमा आएर बस्नु परेको छ होइन प्रवासको जिन्दगी जानु परेको छ नेपालमा आएर हामीले पैसा तिरेर बस्नुपर्छ अब त्यसको बारेमा त सङ्गठनले त बोल्नु पऱ्यो नि कतिजनाले सुनेको छैन भनेर पनि उहाँहरूले तर्क गरिरहनु भएको त्यसको लागि यो राखेको हो कि हल्का सन्दर्भभन्दा अलिकति फरक भयो हामीले त्यो विषयमा चाहिँ बोलिराखेको विषय पनि हो मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भनिरहेको छु होइन यो देश भनेको मूलवासी मङ्गोलको देश हो होइन आज विभिन्न कारणले ऐतिहासिक रूपमा नै भन्नुपर्दाखेरि हिजोको चाहिँ एउटा जुन जेनोसाइड होइन एउटा एक प्रकारको हत्या मानव हत्या गरेर होइन चाहिँ जो राज्यको हाम्रो देशलाई चाहिँ कब्जा गरे अथवा एक किसिमको आफ्नो राजनीतिक सत्ता चाहिँ स्थापित गरेर हाम्रा चाहिँ पूर्वजहरूको चाहिँ राजनीतिक सत्तालाई विस्थापित गर्ने क्रममा चाहिँ त्यहाँ विशाल लडाइँहरू युद्धहरू हुने क्रममा हाम्रो मान्छे आफ्नो ज्यान जोगाउनको लागि भागेर चाहिँ पलायन हुनु परेको कैयौँ हाम्रा मूलवासी मङ्गोलहरू हुनुहुन्छ जो चाहिँ भारतमा हुनुहुन्छ
होइन अहिले चाहिँ अब भुटानमा हुनुहुन्छ, अहिले म्यानमारमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, सारामा फैलिनु भयो नि त। यो के कारणले त्यो त भन्दाखेरि पहिलो कारण त यहाँ युद्ध थियो होइन, जो चाहिँ पृथ्वीनारायण शाहको पालामा होइन त्यसपछिको राणाहरूको अत्याचारीको कारणले गर्दाखेरि होइन, अथवा राणाहरूले चाहिँ हाम्रो मान्छेलाई चाहिँ जो लाहोरमा पठाउने चाहिँ अनि भर्तीमा पठाउने अथवा चाहिँ त्यतिखेर चाहिँ बेचेर चाहिँ ब्रिटिससँग एग्रिमेन्ट गरेर ब्रिटिस इन्डियासँगै एग्रिमेन्ट गरेर चाहिँ हाम्रा मूलवासीहरूलाई जुन बेच्ने प्रथा भयो त्यहाँबाट चाहिँ अब लड्दै लड्दै जाने क्रममा कोही चाहिँ अब अङ्गभङ्ग छेदविच्छेद भएपछि कुनै पनि भूभागमा जहाँ बसोबास गर्नुभयो, चाहे बर्मामा बसोबास गर्नुभयो, भुटानमा होइन चाहिँ भारतमा, अनि चाहिँ अब युकेमा फगल्यान्ड टापुमा कहाँ कहाँ पुग्नुभयो होइन, त्यहाँ त्यहाँ चाहिँ कतिपय त्यतैतिर उहाँहरू चाहिँ एउटा अङ्गभङ्ग छेदविच्छेद भएपछि र एउटा चाहिँ परिस्थिति त्यस्तै भएपछि त्यतै बसोबास गर्नुभयो होइन। यो त एउटा परिस्थिति थियो नि त, हिजो चाहिँ शासकहरूको गद्दारीपनले गर्दाखेरि त्यो भयो होइन। अनि आज जस्तो अहिले युकेको केस नै भनौँ न, युकेको केस के छ भन्नुहुन्छ भने त्यहाँ चाहिँ गोराहरूले र चाहिँ यहाँबाट चाहिँ गएकाहरूले चाहिँ नेपालीहरूले जुन जुन असमान रूपमा चाहिँ पेन्सन पाउने होइन, त्यो विषयमा हामीले आन्दोलनमा सहायता पनि गरेका छौँ, हामीले प्रेस विज्ञप्ति फालेका छौँ होइन, गोर्खा सत्याग्रह आन्दोलनलाई हामीले त्यसलाई समर्थन पनि गरेका छौँ होइन, र मौखिक रूपमा होइन हामीले लिखित रूपमा समर्थन गरेका छौँ नि त होइन। भनिसकेपछि संसारभरि रहेका जति पनि मूलवासी मङ्गोलहरूको एउटा जो समस्या छ, यो समस्यामा चाहिँ यो साझा समस्या हो, हामीले सम्झिएर यो समग्र चाहिँ नेपालीको नेपालको दुःख हो, यो नेपालको दुःखलाई चाहिँ सुखमा परिणत गर्नुपर्छ भनेर हामी दिनरात नै यो कुरा अवरात्र रूपमा चाहिँ आह्वान गरिरहेको कुरा हो। त्यसो भएकोले गर्दाखेरि तपाईँले नेपालमा आफ्नो भूमिमा आएर होइन पैसा तिरी तिरी चाहिँ बस्ने कुरा हुँदैन हेर्नुहोस् होइन। त्यो भनेको के हो त भन्दाखेरि आफ्नो चाहिँ मातृभूमिमा त्यो प्रकारको चाहिँ एउटा चाहिँ कानुनी बन्देजहरू छ भने भोलि लड्ने तपाईँ हामी मिलेर हो होइन। जस्तो मैले सबै लडिदिन्छु होइन, मैले नै पुरा गरिदिन्छु भन्ने त मैले तपाईँलाई 100% त म ग्यारेन्टी त दिन सक्दिनँ, तर के हो भन्दाखेरि हामी मिलेर लड्यौँ भने यो किनभने बाहुनले त अहिले हुन्छ भन्छ नि, अहिले गरिदिन्छु भन्छ नि, तर हामी त्यस्तो भन्दैनौँ। अहिलेका शासकहरूले त्यही भनिरहेछन्, ढाँटिरहेछन्, तर हामी ढाँट्न चाहँदैनौँ। तर यथार्थ रूपमा मिलेर गऱ्यौँ भने असम्भव भन्ने संसारमा काहीँ पनि छैन होइन। त्यो असम्भव भन्ने शब्द चाहिँ मूर्खाको डायरीमा मात्र हुन्छ अरे भनेर चाहिँ विद्वानहरूले भनेका छन्। त्यसो भएकोले गर्दाखेरि तपाईँ जहाँसुकै जुनसुकै क्षेत्रमा होस्, जुनसुकै देशमा होस्, देश तपाईँको नेपाल हो होइन। तपाईँले यदि माया गर्ने माया नगर्नेको हकमा यो लागु हुँदैन हेर्नुहोस्। जसलाई माया छैन होइन, जसले स्वार्थ मात्र छ भने त्यसको हकमा त्यो लागु नहुनसक्छ, तर जसले माया गर्नुहुन्छ माया गर्ने मान्छेलाई पक्कै पनि स्वागत हुन्छ। त्यो भोलि मङ्गोल शक्तिमा आयो भने त्यसको व्यवस्थापन मङ्गोलले गर्ने हो, त्यो अरूले त गर्दैन। तपाईँलाई चाहिँ रिफ्युजी बनाउ, शरणार्थी बनाउने हो होइन, विदेशी नै बनाउने हो, किनभने उनीहरूको चाहना के छ, विदेशी बनाउनु र उनीहरू स्वदेशी बनेर यो देशमा शासन गर्नु होइन। त्यो कुरा चाहिँ तपाईँ हामी सबैले महसुस गर्नुपर्छ। तपाईँ जहाँसुकै यो चाहिँ भिडियो मार्फत चाहिँ हेर्नुभएको छ भने तपाईँले चाहिँ यसको विषयमा यसरी चाहिँ बुझ्नुहोस् र अरूलाई पनि बुझाउन चाहिँ हामी अनुरोध गर्दछौँ। व्यस्तताको बिचमा अमूल्य समय दिनुभएकोमा धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, र यो जो जति पनि मङ्गोल हब च्यानललाई चाहिँ हेर्ने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद, र आगामी दिनमा पनि तपाईँहरूले चाहिँ यो बादशाह मिडियाद्वारा सञ्चालित मङ्गोल हबलाई पनि लाइक सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, यसलाई चाहिँ अझ व्यापक बनाऊ होइन, र हाम्रो चाहिँ अब अरू अन्य हाम्रो मिडियाहरू छन् त्यसलाई पनि व्यापक बनाऊ, र जति हामी चाहिँ एउटा संसारलाई संसारको महत्त्व बुझ्यो त्यति राम्रो हुन्छ। तपाईँहरूले चाहिँ सोचिदिनुहोस्, र अब अहिलेको हाम्रो भरपर्दो माध्यम भनेको सामाजिक सञ्जाल युट्युब नै हो, र यसलाई नै तपाईँ हामीले चाहिँ व्यापक रूपमा चाहिँ उपयोग गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद, जय मङ्गल।